सरकारले प्रदेश प्रमुखको नियुक्ति गरेसँगै सुर्खेतमा प्रदेश प्रमुखको कार्यालय, संसद भवन र प्रदेश मन्त्रालय मर्मतको काम सुरु गरिएको छ। प्रदेश प्रमुखको कार्यालय, आवास र बैठक कक्षका लागि छनौट गरिएको मध्यपश्चिम क्षेत्रीय वन निर्देशनालय र वन तालिम केन्द्रको भवनमा शुक्रबारबाटै सिगार्न थालिएको हो। अहिले हामीले क्षेत्रीय वन तथा वन तालिम केन्द्रलाई तोकेको हो भने अब क्षेत्रीय वन र क्षेत्रीय वन तालिम केन्द्रलाई अर्को ठाउँमा जाने भन्ने खालको निर्देशन नेपाल सरकारबाट भइ नसक्दासम्म त्यहाँको जिन्सी अन्य सामग्रीहरू कसरी कता कता हस्तान्तरण गर्ने भन्ने कुराको निर्णय नभइसक्दासम्म अलिकति हामीलाई अप्ठ्यारो परिरहेको अवस्था छ। तथापि हामी केन्द्रसँग समन्वय गरेर अस्थायी रूपमा कामकाज गर्नको लागि त्यही ठाउँमा वा अन्य उपयुक्त ठाउँमा प्रदेश प्रमुखजीलाई अस्थायी रूपमा कार्यालय व्यवस्थापन गर्नेछौँ। मर्मतका लागि माग गरिएको बजेट सरकारले उपलब्ध गराउने बित्तिकै कामले तीव्रता पाउने क्षेत्रीय प्रशासन कार्यालयको भनाइ छ। प्रदेश संसद, मन्त्रालय र आवासका लागि वीरेन्द्रनगरमा हाल 21 भवन छनौट गरिएका छन्। प्रदेश सरकारको तयारी भइरहँदा नवनियुक्त प्रदेश प्रमुखले प्रदेश समृद्धिका लागि सक्दो पहल गर्ने विश्वास लिएको छ। यो क्षेत्रबाट छुट्न नहुने दुईवटा जिल्लाहरू परेछन् र त्यो क्षेत्रलाई, त्यो दुईवटा जिल्लालाई यसैमा समावेश हुने प्रयास मेरो रहनेछ। प्रदेश संसदका लागि क्षेत्रीय शैक्षिक तालिम केन्द्र, मुख्यमन्त्रीका लागि क्षेत्रीय प्रशासन कार्यालय, गृह मन्त्रालयका लागि जिल्ला कृषि विकास कार्यालय, अर्थ मन्त्रालयका लागि क्षेत्रीय शिक्षा निर्देशनालय, भौतिक पूर्वाधार मन्त्रालयका लागि क्षेत्रीय सडक र सिँचाइ तथा कृषि मन्त्रालयका लागि क्षेत्रीय कृषि निर्देशनालयका भवन छनौट गरिएका छन्। छनौट भवनहरूको मर्मत, सजावट र आवश्यक पर्ने सामग्री व्यवस्थापनका लागि 33 करोड रकम खर्च हुने अनुमान गरिएको छ। सुशील खड्का, सुर्खेत।